हेलो नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सन्चै हुनुहुन्छ होला। फेरि पनि म नयाँ भिडियोको साथमा आएको छु। रिसेन्टली यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ आइइएमआइएस अध्यावधिक गर्ने सम्बन्धमा चाहिँ सूचना भर्खरै निकालेको छ। यो चाहिँ 6 गतेको सूचना रहेको छ, जुन यो अस्ति नै हामीले डिबेट गरिरहेको, हामीले चाहिँ डिस्कसन गरिरहेको, जुन विद्यार्थीहरूलाई एउटा कक्षाबाट अर्को क्लासमा कसरी चाहिँ अपडेट गराउने भन्ने चाहिँ कुरामा सबैजनाको कौतूहलता थियो। त्यसको चाहिँ फाइनल्ली यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर प्रष्ट गरिएको छ। मलाई तपाईँहरूलाई स्टेप बाई स्टेप पनि देखाउँछ के के छ, कसो छ, यहाँभित्र गर्नुपर्ने सबै कुराहरू, केही चेन्जेसहरू आएको छ होइन, त्यो चेन्जेसहरू चाहिँ कसरी चाहिँ गर्ने होइन, त्यो चेन्जेसहरूलाई चाहिँ कस्तो कस्तो चेन्जेसहरू आएको छ त्यो इमेजमा भन्ने कुरा चाहिँ हामी आज छलफल गर्नेछौँ है। त पहिला फर्स्टमा हजुरले चाहिँ ceesrd.gov.np हेर्नु पऱ्यो। यो जुन सूचना चाहिँ यहाँनिर रहेको छ, म यो भिडियो युट्युब भिडियोको चाहिँ यो भिडियोको चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु तपाईँहरूले हेर्नुलाई राम्रोसँग है। अनि यसमा के भनेको छ भन्दाखेरि, फर्स्टमा चाहिँ विद्यालयले यस प्रणालीमा भएका सबै विवरण प्रदानको रोवरमा यो स्कुल प्रोफाइल भन्ने छ, त्यो स्कुल प्रोफाइल चाहिँ त्रुटिरहित है, कुनै पनि त्रुटि नभइकन त्यो चाहिँ अनिवार्य रूपमा बनाउनुपर्ने अथवा भर्नुपर्ने भनेर लेखेको छ। यो नगरेको कारण नै जुन विद्यालयले जुन प्राप्त गर्ने अनुदान हुन्छ, विद्यालयले विद्यार्थीहरूले प्राप्त गर्ने जुन विभिन्न प्रकारका सुविधाहरू हुन्छ, त्यसमा चाहिँ फरक पर्ने हुनाले यो चाहिँ राम्रोसँग भर्नुपर्ने छ होइन। यदि यो भरेको कुराहरू चाहिँ राम्रो भएन होइन, कुनै खालको चाहिँ त्यसमा चाहिँ त्रुटिहरू आयो भने यसको जिम्मेवार चाहिँ को भनेर छ, सम्बन्धित प्रधानाध्यापक नै जिम्मेवार हुने भनेर चाहिँ लेखिएको छ। ला आउनुहोस् है, त्यो स्टेप बाई स्टेप जाउँ है, त यो सबै छ, स्टेप बाई स्टेप नै जाउँ है। त तपाईँलाई थाहा छ पहिला आइई थियो, अहिले eemis.ceesrd.gov.np छ, त्यसमा क्लिक गर्नु होला होइन। अब क्लिक गरिसकेपछि एज युजल पहिला जस्तै तपाईँहरूको यो खुल्छ, अहिले यहाँ चाहिँ छुट्टै पनि देखाएको छ अलिअलि है। अब त्यसपछि हामी यहाँ एज युजल लेट्स डु सेम थिङ हियर होइन, अनि त्यसपछि लगइन गर्नु होला। मैले चाहिँ यहाँ एउटा स्कुल गरेको छु, लगइन गरेपछि फर्स्टमा मैले भनेअनुसार हजुरहरूले चाहिँ यो स्कुल प्रोफाइल अघि भनेको थियो नि, त्यसमा जस्तै यहाँ स्कुल प्रोफाइलमा क्लिक गर्नु होला है। यहाँ राम्रोसँग पढ्नु होला, विद्यालय स्तरीय तथ्याङ्क भर्दाखेरि चाहिँ यहाँ राखिएका जम्मै सबै विषयहरू चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्नेछ होइन। जुन यो तथ्याङ्कहरू भर्नुभन्दा चाहिँ तथ्याङ्कको विवरण चाहिँ तयार पार्नु पऱ्यो आफूले, कतिजना विद्यार्थी के छ होइन, कस्तो खालको छ, सबै स्कुलमा भएको सबै डिटेलहरूलाई इकट्ठा गरेपछि बल्ल यसलाई चाहिँ भर्नु पऱ्यो। र यदि प्रधानाध्यापकले भरेको छ भने त ठिकै छ होइन, यदि प्रधानाध्यापकले भरिरहेको छैन, यदि स्कुलमा कुनै रिसोर्स पर्सन फर इक्जाम्पल आइसिटी इन्चार्ज होला अथवा एकाउन्टेन्ट होला समथिङ, कोही मान्छेलाई चाहिँ प्रधानाध्यापकले भनिरहनु भएको छ भने उहाँलाई एकचोटि उहाँको चाहिँ रोभरमा बसेर चाहिँ भर्नुपर्ने भनेर छ होइन। यसमा चाहिँ अब म सहमत छु भन्नेमा क्लिक गर्नु पऱ्यो है। अब हेर्नुहोस् त यसमा सबै कुराहरू हेर्नुहोस्, यहाँ एचएससिबी कोड छ होइन, सबै कुराहरू छ, यसमा चाहिँ चेन्ज गर्न पनि सकिन्छ, ब्याङ्क छ होइन, यसमा चाहिँ एसी कोड छ होइन, हेड टिचरको नेम के हो, हेड टिचरको कन्ट्याक्ट नाम के हो, क्वालिफिकेसन कति हो होइन, अनि त्यसपछि यसमा टिचर जेन्डर के हो होइन, कास्ट सोध्नु पऱ्यो, अब ग्रान्ट केबाट चाहिँ ग्रान्ट रिसिभ गरिरहेको छ होइन, यसमा चाहिँ अब इसिडी छ कि छैन होइन, बेसिक लेभल कतिसम्मको हो भन्ने कुरा चाहिँ सबै यहाँ के गर्नुपर्छ, अध्यावधि गर्नु पऱ्यो। अब यहाँ स्वीकृत दर पनि कतिवटा हो त है, पूर्व प्राथमिक तह भनेको चाहिँ यो प्रारम्भिक बाल विकास अथवा इसिडीमा कतिवटा जस्तो छ होइन, त्यसपरि त्यसै गरी आधारभूत तह 1-5 यो सबै सङ्घीय अनुदान कोटा के छ सबै सर्लकै चाहिँ यहाँ सबै भर्नुपर्ने भयो। विद्यालयमा प्राविधिक धार चलेको छ भने यास गर्नुपऱ्यो, छैन भने छैन गर्नुपऱ्यो, यसको मतलब टेक्निकल सब्जेक्टहरू चलेको छ भने 8 पास गरेपछि 9 र 10 पनि हुनसक्छ प्री डिप्लोमा, नभए 10 पास गरिसकेपछि डिप्लोमा लेभलको पनि हुनसक्छ है। यो तपाईँहरूले अध्यावधि गर्नुपर्ने हुन्छ है। माध्यमिक तह छ भने माध्यमिक तह पनि दुईवटा छ, एउटा 9-10 छ, 11-12 छ, यसमा सबै स्वीकृत अनुदानहरू चाहिँ यसमा के गर्नुपर्ने हुन्छ त भर्नुपर्ने हुन्छ। यो मैले हजुरहरूलाई देखाएँ है, यो भयो बेसिक प्रोफाइल। अब यो इसिडी प्रोफाइल छ होइन, इसिडी प्रोफाइलमा चाहिँ इसिडीको चाहिँ फेसिलिटेटर को हो होइन, त्यसै गरी क्वालिफिकेसन को हो होइन, अनि उहाँले चाहिँ 90 घन्टाको चाहिँ तालिम लिनुभएको छ कि छैन होइन, यहाँ सबै कुरा चाहिँ गर्नु पऱ्यो। लर्निङ एरियाहरू के हो, म्याथमेटिक्स एरिया, सेल्फ रेजिलियन्स एरिया के हो, रिलायन्स एरिया, क्रिएटिभिटी एरिया होइन, यो सबै चाहिँ भर्नुपर्ने हुन्छ है। यसमा चाहिँ इसिडी फेसिलिटेटरको चाहिँ जुन बाल विकासमा थियो उहाँको पढाउने जुन उहाँ अपोइन्ट हुनुभएको थियो उहाँको चाहिँ सबै इन्फर्मेसनहरू यहाँ भर्नुपर्ने हुन्छ। अब अर्को छ म्यानेजमेन्ट अदर छ, स्कुल इम्प्रुभमेन्ट प्लान छ त
छ भन्ने याद गर्नु पऱ्यो. सोसियल अडिट गरिरहेको छ योभन्दा अगाडिको छ, फाइनेन्सियल अडिट छ छ, छैन भने छैन गर्नु पऱ्यो है. अब यसमा हेर्नुहोस् है, अब एक्सटर्नल मोनिटरिङ लोकल गभर्मेन्टबाट कचुटी भयो होइन, प्रोभिन्सबाट कचुटी भयो, यो सबै कुरा लेख्नुपर्ने भयो है. यसमा हेर्नुहोस् है, तपाईँले सबै कुराहरू यहाँ मजाले हेर्न सक्नुहुन्छ. हेर्नुहोस् है, यो चाहिँ भर्खरै आएको है, मेडिकल फेसिलिटी के छ होइन, प्राइमेरी हेल्थ पोस्ट चाहिँ डिस्चार्ज कति लाग्छ त्यहाँबाट चाहिँ स्कुलबाट होइन, मेन्सुलेसन हाइजिन चाहिँ फेसिलिटिजहरू छ कि छैन, स्टुडेन्ट ट्रेन अन मेकिङ रिजुलेबल रियुजेबल सेनिटरी प्याडहरूको व्यवस्था छ कि छैन, सेनिटरी प्याडहरू चाहिँ डिस्पोजेबल कसरी गरिरहेको छ होइन, कभर्ड बिनमा हो कि, अब यस्तो सबै कुराहरू तपाईँले भर्नुपर्ने छ. हेर्नुहोस् त सबै एभ्रिथिङ एकचोटि भरेपछि फेरि एकचोटि अर्कोचोटि भर्नु परेन. टोइलेटको स्ट्याटस के छ, नम्बर अफ टोइलेट कतिवटा हो, टोइलेट बोइज कतिवटा, गर्ल्सको युरिनल होइन, युरिनल कतिवटा हो, यो सबै वाटर टोइलेटको लागि सिफ सफिसियन्ट छ कि छैन, इनसफिसियन्ट छ कि छैन, त्यो सबै भन्नुपर्ने भयो. अब सिवेज सिस्टम छ, यो जस्तै सिवेज भनेको चाहिँ जुन त्यो टोइलेटबाट निस्किएको ढलहरू चाहिँ कतातिर लगेर हालेको छ होइन, कि त्यही स्कुलमै म्यानेज गरेको छ कि, त्यो पनि यहाँ चाहिँ हामीले म्यानेज गर्नुपऱ्यो, यहाँ चाहिँ भर्नुपर्ने भयो. बिल्डिङ स्ट्याटस के हो, कतिवटा बिल्डिङ हो, पर्फर्मेन्स कति छ होइन, ट्रस्ट छ कि छैन, टेम्पोरेरी बिल्डिङ छ कि छैन, स्कुलको एरिया कति छ, स्क्वायर मिटरमा राख्नु पऱ्यो, रोपनीमा राखिनु भयो, बिघामा राखिनु भयो होइन. अब यहाँ गभर्मेन्ट फन्ड ट्राइमिस्टर कति छ त, कति ट्राइमिस्टरमा आउँछ, वैशाखतिर असारमा हो कि कुनमा हो होइन, यो चाहिँ गभर्मेन्टबाट आउने जुन स्यालेरीहरू हुन्छ त्यो चाहिँ कुन महिनामा चाहिँ डिस्ट्रिब्युट गरिरहेछ भन्ने कुरा चाहिँ यसमा हामीले गर्नुपर्ने भयो होइन. जुन यो सब युटिलाइजेसन छ, सेलेक्ट युटिलाइजेसनमा कुरामा चाहिँ अब यो युटिलाइजेसनको कुरामा चाहिँ कक्षा एकलाई कतिवटा रुम चाहिएको छ, पक्की हो कि कच्ची हो, यो सबै गर्नुपर्ने भयो. यहाँ चाहिँ सबै प्लस गर्दै चाहिँ यहाँ चाहिँ भर्दै जानुपर्ने भयो है त. प्लस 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 गर्दै एक कक्षाको लागि दुई कक्षा, दस कक्षासम्म लागि दस कक्षा, एक सर्टको लागि के अरे आधारभूत तहको लागि छ भने आधारभूत तहको चाहिँ पाँच कक्षासम्म अथवा आठ कक्षासम्मको सबै गर्नुपर्ने भयो. अब टेक्स्ट बुक पनि यो भर्नुपर्ने भयो, टेक्स्ट बुकहरू भयो होइन, मेटेरियल सेटअप के छ, कति छ, हेर्नुहोस् त यो सबै कुरा, टेक्स्ट टिचर गाइड छ कि छैन, चाइल्ड मेटेरियलहरू छ कि छैन, बुक कर्नरहरू छ कि छैन होइन, एभाइलेबल करिकुलम इन्क्लुडिङ छ कि छैन, लोकल करिकुलम छ कि छैन, रेफरेन्स मेटेरियल्सहरू छ कि छैन, सबैको डिटेल चाहिँ यहाँ भर्नुपर्ने भयो. इसिडीदेखि कक्षा बाह्रसम्मको है, कतिसम्म चलेको छ, अब तपाईँको इसिडी मात्रै हुनसक्छ, कक्षा एक पाँचसम्म पनि हुनसक्छ, आठसम्म पनि हुनसक्छ, नाइन टेनसम्म हुनसक्छ, इलेभेन र टुवेल्भ पनि हुनसक्छ है. र यो टेक्स्ट बुक डिटेल्स जुन टिचिङ छ होइन, यो टिचिङ प्र्याक्टिसको कुरा गर्दाखेरि चाहिँ यहाँ अब जस्तै टिचिङ प्र्याक्टिसको कुरा गर्दा चाहिँ यो टिचरहरूको लागि है, इसिडी होइन, इसिडीहरूको लागि चाहिँ फुल न्यू टेक्स्ट बुक कतिवटा छ होइन, युज ओल्ड बुक कतिवटा गरेको छ, इङ्ग्लिस टेक्स्ट बुकहरू छ कि छैन, क्लास टिचिङहरू कतिचोटि कति भइरहेछ कि छैन, सब्जेक्ट टिचिङ भइरहेछ कि होइन, मल्टिग्रेड टिचिङ भइरहेछ कि. एमजिएमएल भनेको चाहिँ यो नेपालमा अहिले धादिङ जुन यो नुवाकोटहरूमा चाहिँ युज गरिरहेछ, हुन त धेरै जिल्लाहरूमा छ यो एमजिएमएल, यो प्रोजेक्टहरू पनि भइरहेछ होइन. अनि मदर टङ प्र्याक्टिस छ कि छैन, मातृभाषामा पढाइ भएको छ कि छैन, लोकल करिकुलमहरू छ कि छैन होइन, बुक कर्नरहरू छ कि छैन भन्ने कुरा चाहिँ सबै यहाँ भर्नुपर्ने भयो. इसिडीदेखि कक्षा बाह्रसम्मको डिप्लोमा कतिसम्म छ, हजुरको स्कुल कतिसम्म खुलेको छ, सबै यहाँ चाहिँ लाइन बाई लाइन अथवा प्लान बाई प्लान चाहिँ सबै भर्नुपर्ने भयो. यो चाहिँ प्लान हो. अब एक वर्षमा, यो वर्षमा चाहिँ 81 सालमा कति चाहिँ स्कुल खोल्ने प्लान गरिएको छ भने यहाँ राख्नु पऱ्यो होइन. स्कुल खोल्ने दिन कति हो, पढाइ हुने दिन कति हो, एक्जामको दिन कति हो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजको दिन कति हो, पब्लिक होलिडे कति छ, फेस्टिभल्सहरू कतिवटा हुने हो, अदर एक्टिभिटिजको कति दिन हुने हो होइन, यो सबै गरेर चाहिँ एक्चुअल कति हो त होइन, टिचिङको कति हो, एक्जामको कति हुन्छ, यो सबै जोड्नु पऱ्यो है. हेर्नुहोस् है, धेरै काम छ, एकदमै धेरै एक्सर्साइज गर्नुपर्ने छ यसपालि चाहिँ. अब यो न्यू बिल्डिङको कुरा छ, कन्स्ट्रक्सनको अनि रिहेबिलिटेसनको कुराहरू पनि छ. न्यू बिल्डिङ लोकल गभर्मेन्टबाट कति छ, प्रोभिन्सबाट कति छ होइन, अदर एजेन्सिजबाट चाहिँ शैक्षिक सुधार जुन छ नि, राष्ट्रपति शैक्षिक सुधारबाट परेको छ भने यहाँ सबै राख्नु पऱ्यो, कतिवटा बिल्डिङ हो होइन, बिल्डिङ रिहेबिलिटेसन, क्लासरुम रिहेबिलिटेसन, वाटर फेसिलिटी कुराहरू छ, सबै कुरा चाहिँ हामीले भर्नु पऱ्यो. अब यो मिड डे मिल डिटेल्स भनेको चाहिँ यहाँ एस छ भने चाहिँ यहाँ फेरि भर्नुपर्ने हुन्छ है. जस्तै यो त लगभग सबै ठाउँमा छ, किन भन्दाखेरि यो दिवा खाजा चाहिँ सबैमा छ. अब कहाँबाट हो त सोर्स, कहाँबाट हो त, स्थानीय स्तरमा उत्पादन भएको कि आयातित हो कि दुवै हो, यो राख्नु पऱ्यो होइन. हामीले सकेसम्म हामीले के गरेर आउँछौँ, दुवै गरेर आउँछौँ, किनकि यहाँ फर इक्जाम्पल कुनै कुनै स्कुलमा चना केरा हुँदैन, त्यसलाई बजारबाट किनेर चाहिँ ल्याएर चाहिँ त्यहाँ बच्चाहरूलाई खुवाउनु परिरहेको हुन्छ होइन. यसमा कति छ स्टुडेन्ट, कति छ, अब यो के को अनुसार खुवाइरहेछ, मिड डेको म्यानेजमेन्ट के हो, कस्तो खालको हो होइन, ह्युमेन रिसोर्सबाट हो कि मदर ग्रुपबाट हो कि, सबै गरेर चाहिँ हामीले के गर्नुपर्ने भयो त यहाँ सेभ गर्नुपर्ने भयो है.
यो एउटा दिस इज द ओन्ली एउटा कुरा भयो होइन. अब यो यो स्कुल प्रोफाइल हजुरले गरिसक्नु भएपछि बल्ल अब हजुर कहाँ जानुपर्ने भयो, स्टुडेन्ट रेकर्डमा जानुपर्ने भयो. हेर्नुहोस् है, सेम स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गर्नुहोस्. स्टुडेन्ट इन्फर्मेसनमा क्लिक गरिसकेपछि हजुरहरूको जुन स्टुडेन्टहरूको इन्फर्मेसन छ त्यो सबै आउँछ होइन. किन यो देखाइरहेको छ, स्टुडेन्टको इन्फर्मेसन छ. फर इक्जाम्पल यहाँनिर हेर्नु होला, 81 चाहिँ बच्चाहरू देखाउँदैन है. 81 बच्चाहरू किन देखाउँदैन भन्दाखेरि हामीले अपग्रेड गरेकै छैन. अब अपग्रेड गरेपछि बल्ल देखाउँछ है. 2080 बच्चाहरू छ, हेर्नुहोस् यति धेरै छ होइन. यहाँनिर ट्रान्सफर भन्ने अप्सन पनि हराएको छ अहिले, कतिको याद गर्नुभएको छ हजुरहरूले. अब यसको लागि हामीले के गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो है. अपडेट गर्नु पऱ्यो. अब अपडेटको लागि चाहिँ हामी के गर्छौँ त, यहाँनिर टक्क लगाएर इसिडीदेखि सुरु गर्छौँ. इसिडी क्लिक गरेपछि लोड गर्नु होला है. अब यहाँ किन देखाएको छैन भन्दाखेरि यहाँ माथि हेर्नुहोस् त, अपग्रेडिङ द स्टुडेन्ट क्लास इज इरिभर्सिबल, देयर इज नो अप्सन टु डाउनलोड के डाउनग्रेड, सो प्रोसिड विथ एक्सट्रिम केयर. एकदमै केयरसँग चाहिँ यहाँ, किनकि यसलाई हामीले एकचोटि पास गराएपछि त्यसलाई फेरि फेर बनाउनु मिल्दैन भनेको यसले खासमा चाहिँ. हेर्नुहोस् है, एकदमै सिधा कुरा प्रष्ट विचार है यो चाहिँ है. अब जस्तै एक कक्षाको हेरौँ त हेर्नुहोस् त यी ल, अब यसलाई यहाँ सेभ गर्ने बित्तिकै के भयो त, यसलाई हामीले फेरि के गर्न मिल्दैन, यसलाई चाहिँ रिभर्स गर्न मिल्दैन भनेको. हेर्नुहोस् है, यहाँ सबै राम्रोसँग चेक गरेर मात्रै गर्नु होला. फेरि कुनै विद्यार्थीहरूलाई यो विद्यार्थी चाहिँ फेल भएको थियो, यसलाई मैले पास गरिदिएछु, फेरि फेल बनाउनु पऱ्यो भन्यो भने चाहिँ फेरि तपाईँहरूलाई गाह्रो पर्छ होइन. सो यु हेभ टु केयर भेरी केयरफुल अबाउट दिस वान होइन. एकदमै तपाईँहरूले चाहिँ एकदमै केयरफुल्ली भर्नु पऱ्यो यो फर्महरू चाहिँ, यो कुराहरू चाहिँ. जस्तै यहाँ के गर्नु पऱ्यो भन्दा चाहिँ, जस्तै फर इक्जाम्पल एउटा स्टुडेन्ट छ, कुन सालको, 2080 पास भएको छ नि पास, यदि ट्रान्सफर भएको छ नि ट्रान्सफर, डबल प्रमोटेड भएको छ नि डबल प्रमोटेड, यो हुँदैन खासै, रिपिटेड भनेको फेल हो. अब यो ड्रप आउट भनेको यहाँनिर छ है त. यो भयो स्टुडेन्टहरूको लागि चाहिँ यो जुन ट्रान्सफर गर्ने एउटा सिस्टम छ यो चाहिँ है. एकदमै यो चाहिँ केयरफुल भएर गर्नुलाई फेरि पनि म तपाईँहरूलाई यहाँ माथि देखाउन चाहन्छु. यहाँ राम्रोसँग हेर्नु होला, स्टुडेन्टलाई एकचोटि तपाईँले यहाँनिर अपडेट गरेर सेभ गर्नुभएपछि त्यसलाई के गर्न मिल्दैन, त्यसलाई रिभर्स गर्न मिल्दैन भनेको यसले है. त्यति कुरा चाहिँ हजुरले बुझ्नुहुन्छ मेरो विचारमा होइन. र यहाँनिर छ, हेर्नुहोस् कि यो चाहिँ किन नआएको भन्दाखेरि, हामीले यहाँमाथि जुन स्कुल प्रोफाइल भरेको छैन त्यस कारण नआएको. स्कुल प्रोफाइल हामीले यहाँ भरिसकेपछि सर्लक्कै यहाँनिर चाहिँ सबै आउँछ है. स्कुल प्रोफाइल भरिसकेपछि यो सबै कुराहरू आउँछ. अब स्कलरसिपको कुरा पनि गरौँ. स्कलरसिपको कुरा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि, फर इक्जाम्पल 2080 हजुरले गर्नुभएको छ कि गर्नुभएको छैन, त्यो 2018 कुरा गइसक्यो, 80 कुरा चाहिँ गइसक्यो होइन. अब हामीले 2081 पनि ठ्याक्कै त्यही अनुसारले गर्नु पऱ्यो है. तपाईँहरूले यहाँ स्टुडेन्टलाई अपग्रेड गरिसक्नु भएपछि अनि हामी चाहिँ त्यही अनुसारले गर्दै जान्छौँ. यो आइडी कार्डहरू अहिले नहेरौँ, स्टुडेन्ट ट्रान्सफर कुरा हेरौँ. स्टुडेन्ट ट्रान्सफर कुरा गर्दाखेरि चाहिँ फर इक्जाम्पल क्लास वानको कुरा गर्दाखेरि स्टुडेन्ट ट्रान्सफरहरूको चाहिँ यहाँ हजुरले अघि अपडेट गरिसकेपछि यहाँनिर चाहिँ अब आउँछ, आउनु थाल्छ. त्यो चाहिँ तपाईँहरूले एकदमै, मैले अघि नै भनिसकेको छु हजुरहरूले, त्यो जुन स्टुडेन्टको अपडेट गर्ने बेलामा चाहिँ एकदमै के गर्नु होला त, एकदमै केयरफुल भएर चाहिँ त्यसलाई अपग्रेड गर्नु होला है. यति भन्न चाहन्छु. अब यो स्टुडेन्ट एक्सेप्ट भनेको चाहिँ, जुन यो ट्रान्सफर भइसकेपछि यहाँनिर एक्सेप्ट भएको छैन भनेर यहाँ सबै देखाउँछ. जस्तै कुन क्लासबाट होइन, कुन क्लासमा चाहिँ गएको हो होइन. अब जस्तै फर इक्जाम्पल पास भएको छ भने पास देखाउँछ एक्सनमा, फेल छ भने रिपिटेड देखाउने भयो है. अरू भनेको एज युजुअल छ, यसमा खासै त्यही केही छैन. अब भित्रभित्र केही चेन्जहरू भएको भए वी विल लेट यु नो होइन. कुनै बेला चाहिँ हामी तपाईँहरूलाई फेरि, म तपाईँहरूलाई फेरि पनि अपडेट गराउने नै छु. अहिलेको लागि यति नै गर्न चाहन्छु, अलिकति लेन्दी भयो. तर यो जुन भर्ने बेलामा चाहिँ स्कुल प्रोफाइल भर्ने बेलामा चाहिँ एकदमै केयरफुल भएर भर्नु होला. यो सबै भरेपछि अनि बल्ल हजुरहरूको के हुन्छ त, यो अपडेटमा चाहिँ खुल्छ अनि हजुरले चाहिँ के गर्न सक्नुहुन्छ त, अपडेट गर्न सक्नुहुन्छ भन्दै. अब हेर्नुहोस् है, यहाँ फेरि एकचोटि यसमा जाउँ. ड्यासबोर्डको सुरुमा यहाँ सबै देखाएको छ, बेसिक प्रोफाइल, इसिइडी प्रोफाइल, म्यानेजमेन्ट अदर्समा रहेको विवरण अध्यावधि गर्नु पऱ्यो होइन. अनि स्टुडेन्ट इन्फर्मेसनमा मेन्युको स्कलरसम्म गएर छात्रवृत्तिको विवरण र विद्यार्थीको वार्षिक हाजिरी प्रविष्टि गर्ने. ल हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ वार्षिक हाजिरी. कति दिन पढाइ भएको थियो, कति दिन पढाइ भएपछि त्यो पढाइ भएको दिनमा विद्यार्थी कति दिन आएको थियो भनेर यहाँ सबै हाजिरी प्रविष्टि गर्नु पऱ्यो. त्यसपछि म्यानेज एक्जाममा गएर 2080 हो. ल हेर्नुहोस् ल, हाम्रो यहाँ अघि किन अपडेट गर्न नमिलेको त, फर इक्जाम्पल 9 क्लासको विद्यार्थीलाई किन हामीले अपग्रेड गर्न मिलेको, किनकि हामीले यो विद्यार्थीहरूको हामीले के गरेका छैनौँ त, यहाँनिर चाहिँ मार्क्स इन्ट्री गरेका छैनौँ है. दिस इज सो इम्पोर्टेन्ट है, एकदम इम्पोर्टेन्ट कुरा हो यो
मार्क्स इन्ट्री कसरी गर्ने, हामीले 81 गर्ने 80 को गर्ने हो, जस्तै फर एक्जाम्पल 9 क्लासमा जान्छु लोड गर्छु, अब कसरी गर्नुपर्यो हेरेर चाहिँ यहाँनिर त्यसरी देखाउँछ। अब फर एक्जाम्पल यो विद्यार्थीको नाम हो, अब हजुरले सब्जेक्ट बाई सब्जेक्ट म चाहिँ अपग्रेड गर्छु भन्दा नि पाइयो नभई म होइन अलबाट गर्छु, सबै सब्जेक्टको एकैचोटि चाहिँ कुटुङटुङ लगाएर म के गर्छु त्यहाँनिर मार्क्सहरू चाहिँ अपग्रेड गर्छु भन्नु नि पाइयो हजुरहरूले। अब कसरी छ त मार्क्सको चाहिँ डिभिजन, जस्तै एउटा विद्यार्थी छ पार्टिसिपेसन यो सबै गरेर 25 मार्क्सको अनि 75 मार्क्सको हजुरले बुझिहाल्नुहुन्छ। अब हामीले कसरी गर्नु पऱ्यो प्रोजेक्ट, प्र्याक्टिकल प्रोजेक्ट भनेको चाहिँ हजुरले चाहिँ यो 16 मार्क्सलाई पनि कसरी डिभाइड गर्नुभएको छ होइन, त्यसमा पनि विभिन्न सेक्सन सेक्सन बनाएर डिभाइड गरेर चाहिँ के गर्नुपर्ने हुन्छ त यसलाई चाहिँ हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। यो चाहिँ शैक्षिक सत्रको चाहिँ सुरुको दिनदेखि नै, विद्यालय खोलेको दिनदेखि नै गर्ने कुरा हो यिनीहरू चाहिँ है। यो भयो सबै भयो सेम थिङ अप्लाई टु एभ्री सब्जेक्टहरूमा यो गर्नुभएपछि हजुरहरूले यो सबै गरेर अनि त्यसपछि यहाँ सेभ गर्नुभएपछि अटोमेटिकल्ली के हुन्छ त हजुरको चाहिँ यो जुन छ यो चाहिँ तपाईँको के हुन्छ त अनि बल्ल अपडेट गर्न मिल्छ है, बल्ल हजुरहरूले के गर्न मिल्छ त अपडेट गर्न मिल्छ, नत्र त्यो मिल्दैन है त। सो यो बेसिक थिङ भयो होइन। अनि अर्को कुरा भनेको चाहिँ आफ्नो विद्यालयबाट अन्य विद्यालयमा स्थानान्तरित भए जाने विद्यालय स्टुडेन्ट रेकर्डमा रहेको स्टुडेन्ट ट्रान्सफरमा गएको त्यो विद्यालय जुन विद्यालयमा भनिएको छ उसको छानेर अपडेट गर्ने भनेको छ। हेर्नुहोस् है यसमा के छ, फेरि हेर्नुहोस् त, जुन आफ्नो विद्यालय जुन स्टुडेन्ट रेकर्ड छ है स्टुडेन्ट रेकर्डमा रहेको ट्रान्सफर है स्टुडेन्ट रेकर्ड छ नि यसको चाहिँ यहाँनिर ट्रान्सफर भन्ने छ, यो ट्रान्सफर भन्नेमा चाहिँ गएर लोड गर्ने अनि त्यसपछि यहाँनिर देखिन्छ है ट्रान्सफर भएको चाहिँ कहाँ ट्रान्सफर भएको सबै देखिन्छ है त, कुन चाहिँ क्लासमा गएको कुन चाहिँ ठाउँमा गएको भनेर है। अनि त्यसपछि आएको पनि हुन्छ छैन होइन, त्यो एक्सेप्टमा चाहिँ यो भनेको चाहिँ के हो आएको, यो एक्सेप्ट भनेको चाहिँ है एक्सेप्ट भनेको चाहिँ आएको कुनै पनि विद्यालयबाट है आफ्नै विद्यार्थीभित्र होइन, जस्तै फर एक्जाम्पल हजुरहरूको हाई स्कुल छ भने हाई स्कुलमा चाहिँ के हुनसक्छ भन्दाखेरि कुनै विद्यालयबाट चाहिँ जस्तै फर एक्जाम्पल 5 कक्षा पास भइसकेपछि 3 कक्षा पास भइसकेपछि कुनै कुनै विद्यालय त्यस्तो हुन्छ आधारभूत विद्यालयहरू होइन मावि स्कुलहरूमा चाहिँ विद्यार्थीहरू आउने क्रम हुन्छ, त्यो आउने विद्यार्थीहरूलाई चाहिँ हामीले के भन्छ स्टुडेन्ट एक्सेप्टमा हेर्न सक्छौँ है। स्टुडेन्ट ट्रान्सफर भनेको चाहिँ आफ्नो विद्यालयबाट चाहिँ ट्रान्सफर भएर जाने विद्यार्थी, फर एक्जाम्पल हजुरको विद्यालय चाहिँ 10 कक्षासम्म छ भने 10 कक्षाबाट पास भएर गइसकेपछि अब त्यो विद्यार्थीलाई हामीले कहाँ राख्न सक्छौँ स्टुडेन्ट ट्रान्सफरमा राख्न सक्छौँ है त। त्यसपछि यो जुन पूर्व प्राथमिक विद्यालय सबै विद्यार्थीहरूलाई भर्ना हुने बालबालिकालाई चाहिँ एड स्टुडेन्टमा राख्ने हो, यो मैले पहिला नै भिडियो बनाइसकेको छु, कृपया फेरि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ च्यानलमा चाहिँ हेर्नु होला है त, फेरि त्यो म तपाईँलाई यहाँ साइडमा पनि राखिदिन्छु त्यो पनि हेर्नु होला है त। अब यो जुन कक्षा 2 वा सोभन्दा माथिको कक्षामा भर्ना हुन आउने विद्यार्थीको हकमा चाहिँ अघिल्लो विद्यालयबाट स्थानान्तरण प्रमाणपत्र त्यो चाहिँ राख्नु पऱ्यो होइन, त्यो जस्तै यसले भनेको चाहिँ ग्रेड सिट चाहियो होइन, पास भएको हो कि होइन भन्ने कुरा त चाहियो नि त होइन र, त्यो चाहियो अनि बल्ल हामी त्यसलाई के गर्छौँ स्टुडेन्ट एक्सेप्ट गर्छौँ सर्च गरी आफ्नो विद्यालय भर्ना हुनेको विद्यार्थीको एक्सेप्ट गर्ने अघिल्लो विद्यालयले। अब हेर्नुहोस् है यो कसरी गर्न सकिन्छ भन्दाखेरि नजिकको रहेको, हेर्नुहोस् है अहिलेको सुविधा के छ भन्दाखेरि नजिकको रहेको स्कुलले चाहिँ त्यो विद्यार्थी कहाँ जाने हो उतैबाट ट्रान्सफर गरिदिन्छ। फर एक्जाम्पल हेर्नुहोस् है यहाँनिर स्टुडेन्ट ट्रान्सफर गरिदिन्छ होइन क्लास वानको यहाँ, जस्तै फर एक्जाम्पल हजुरहरूको चाहिँ यहाँनिर लेट मी सी वान थिङ हियर ओके ल फर एक्जाम्पल यहाँनिर छैन है त, जस्तै हजुरहरूको विद्यार्थी हजुरहरूको स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि यो इमेजमा चाहिँ जस्तै कुनै एउटा नजिकको विद्यालय छ भने त्यो विद्यालयले चाहिँ ट्रान्सफर गरिसकेपछि के हुन्छ त यहाँ आउँछ अनि हामीले के गर्ने एक्सेप्ट गर्ने हो क्या यहाँनिर चाहिँ बुझ्नु पनि होइन, त्यो हामीले पनि यहाँ विद्यालयबाट यहीँ हामी आफैले ट्रान्सफर गरेर पठाउने हो। फर एक्जाम्पल 10 विद्यार्थी छ भने कहाँ गएको हो त्यहाँ विद्यालयको लिस्टहरू आउँछ होला सर र हेरेर चाहिँ उसलाई चाहिँ ट्रान्सफर गर्ने हो उसले एक्सपेक्ट गर्ने है त। अनि यो 12 होइनहरूले चाहिँ आफ्नो 11-12 चाहिँ ए मन्टेसरीदेखि ए इसीदेखि 11-12 चाहिँ अध्यावधि गर्नु पऱ्यो होइन, इमिस कोड प्राप्त नगरेको सही छ 81 सन्तलानेका विद्यालयमा नयाँ विद्यालयको चाहिँ जेठ मसान्तभित्र स्थानीय तह मार्फत कोड प्राप्त गर्नु पऱ्यो होइन। अब यो स्टाफ मेन्युहरूको पनि कुरा छ, स्टाफ मेन्युहरूको कुरा होइन, स्टाफ जस्तै फर एक्जाम्पल यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ टिचर स्टाफ छ, टिचर स्टाफको पनि हामीले सबै कुराहरू अध्यावधि गर्नु पऱ्यो होइन, यहाँ चाहिँ टिचरहरूको चाहिँ सबै डिटेलहरूलाई हामीले के गर्नु पऱ्यो यहाँनिर चाहिँ एड गर्नु पऱ्यो। अब यहाँ एसएमसीको चाहिँ यो स्कुल म्यानेजमेन्ट कमिटीको विद्यालय व्यवस्थापन समितिको पनि सबै डिटेलहरू चाहिँ यहाँ के गर्नु पऱ्यो त एड गर्नु पऱ्यो है। त्यसै गरी अब अर्को कुरा के छ भन्दाखेरि
इन्फ्रास्ट्रक्चर इन्भेन्टरी मेन्यूमा चाहिँ भौतिक पूर्वाधार हैन विद्यालयको नक्साङ्कन भयो हैन यहाँनिर हेर्नुस् त यो छ नि यो इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा स्कुल म्यापिङ छ हैन स्कुल म्यापिङको कुरा छ स्कुल म्यापिङहरु गर्दाखेरि चाहिँ अब यो कस्तो खालको छ के छ हैन इस्ट डाइरेक्सन वेस्ट डाइरेक्सन यो सबै कुरा चाहिँ हामीले के गर्नु पर्यो त म्यापिङ गर्नु पर्यो है अब यो पहाडी पहिरो यो इआईको कुरा हो एजुकेसन इन इमर्जेन्सी भन्ने कुरा हो एजुकेसन इन इमर्जेन्सीको चाहिँ तत्काल अपग्रेड गर्नु पर्यो होइन त्यसपछि प्राविधिक तथा शिक्षालयको हकमा चाहिँ जुन सामुदायिक विद्यालय छ उक्त कार्यक्रम अन्तर्गत चाहिँ कस्तो खालको जस्तै प्रि डिप्लोमा डिप्लोमा अध्ययन विद्यार्थीको विवरण चाहिँ यस प्रणालीमा के गर्नु पर्यो प्रविष्टि गर्नु पर्यो गत वर्ष विवरण अध्यावधि गर्न छुट भएका विद्यालयले चाहिँ शैक्षिक सत्र 2080 नै के गर्नु पर्यो त विवरण अध्यावधि गर्नु पर्यो ल यो चाहिँ विद्यालयको लागि हो हामीले यति काम गर्नु पर्यो अब बुझ्नुहुन्छ होला है त अब हामीले अहिले काम सबभन्दा फर्स्टमा काम के गर्नु पर्यो फेरि म सरसरी एकचोटि भनिदिन्छु पहिला फर्स्टमा स्कुल प्रोफाइल गर्नु पर्यो यसमा भर्नु पर्यो सबै यसको तिनवटा सेक्सन छ यो तिनवटा सेक्सन सबै भर्नु पर्यो त्यसपछि त्यो लगत्तै हामीले अर्को काम के गर्नु भन्दा मार्क्स इन्ट्री गर्नु पर्यो मार्क्स इन्ट्री गर्नु पर्यो यहाँ सिलेक्टेड जस्तै 2080 अब यहाँ सबै मार्क्सहरू इन्ट्री गर्नु पर्यो है विद्यार्थीहरूको मार्क्स इन्ट्री गर्नु पऱ्यो यहाँ सिलेक्ट अलमा गरी गर्नु होला मार्क्स इन्ट्री गरेर चाहिँ हामीले यहाँ सेभ गरिसकेपछि बल्ल यहाँनिर के आउँछ त स्टुडेन्टको अपडेट आउँछ नत्र आउँदैन है यति गरिसक्नु भएपछि अनि हजुरले के गर्नु पऱ्यो फेरि टिचर स्टाफको ड्युटी भर्नु पऱ्यो इआईको भर्नु पऱ्यो एसएमसीको चाहिँ डिटेलहरू सबै यहाँ भर्नु पऱ्यो स्कुल म्यापिङ गर्नु पऱ्यो होइन एकाडेमी इन्फर्मेसन यो सबै इन्फ्रास्ट्रक्चर इन्भेन्ट्रीमा गएर सबै यहाँको चाहिँ कुराहरू हजुरले अध्यावधि गर्नुभएपछि यसलाई सेभ गर्नु होला अनि बल्ल हजुरको विद्यार्थीहरूको के हुन्छ त अपग्रेड हुन्छ र अरू प्रोसेसहरू पनि अगाडि बढ्छ भन्दै आजको भिडियो अलिकति लामो हुन गयो तर पनि इन्फर्मेटिभ हुनसक्छ त्यस कारणले गर्दाखेरि यो भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु इफ यु हेभ एनी कन्फ्युजन्सहरू छ भने प्लिज लेट मी नो इन द कमेन्ट सेक्सनमा चाहिँ गर्नुहोला मेसेज अथवा कमेन्ट गर्नुहोला र यो प्रयासले चाहिँ हजुरहरूको कुनै डाउटहरू छ भने त्यो डाउटलाई मेटाउन सक्छु कि भन्ने मेरो जिज्ञासा र मेरो चाहिँ एउटा चाहना भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ दिस प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब लाइक कमेन्ट एन्ड सेयर